यति सानै उमेरमा नि यसरी गाडी यत्रो गाडी चलाउनु हुन्छ भन्नुहुन्छ प्रायले मलाई प्रायले पत्याउनु हुन्छ ड्राइभर हो कि होइन भन्नुहुन्छ प्रायले कमेन्टमा म भिडियो पठाइरहन्छु भिडियोहरू ड्राइभर गाडी चलाएको भिडियोहरू पठाइरहन्छु गाडीको भिडियोहरू हालिरहन्छु अनि यति ह्यान्डसम मान्छे किन ड्राइभर बनाए त होइन ह्यान्डसम मान्छे अब काम त गर्नु पर्यो अब जस्तो अहिले अब तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन अब धेरैले चिन्दा चाहिँ कस्तो लाग्दो रहेछ मनमा प्रायः म कुन अवस्थामा भेट्छ कहिले म अब कहिले गाडीको टायर फिल्टा बेला भेट्छ होइन कहिले कता के गरेर आएर भेट्नु छ तर मलाई चाहिँ लाज लाग्छ फेरि टिकटकको दाइ होइन सबिन दाई होइन भन्नुहुन्छ हो भन्छु मलाई लाज लाग्छ त्यही पनि अनि उहाँहरू आउनुहुन्छ टिकटक सिकटक बनाउनुहुन्छ खुसी लाग्छ त्यही हो जस आफूले आफूलाई लाग्छ जस साराले चिन्ने भएछ जस्तो लाग्छ ओइ त्यहाँ आमाले एउटा सिट मिलाएर राख्दैन सधैँ एउटै कुरा भनिराख्नु पर्छ तँलाई कोही उठ्नु मान्दैन मैले टाउकोमा राख्ने म आएको त 16 वर्षदेखि आएको काठमाडौँमा आएको 15 वर्षदेखि एक वर्ष म अरू काम गरेँ त्यसपछि गाडी लाइनमा 16 वर्षदेखि छिर्यो काठमाडौँ आएदेखि चाहिँ गाउँ चाहिँ गएको छैन ए गाउँ जानु भएको छैन अहिलेसम्म काठमाडौँ आएर गाउँ गएको कस्तो जस्तो जन्मदिने बुवा आमा त माया त लाग्छ होला नि होइन माया लाग्छ होला तर खै अहिलेसम्म यहाँ कल पनि फोन गर्नुहुन्न चारबाट आउँदा नि फोन गर्नुहुन्न तपाईँले पनि गर्नु भएको मैले यसपालिको दसैँमा गरेको दसैँमा गएर कता हुनुहुन्छ भनेको म गाउँमा छु भन्नुभयो बुवाले मम्मीलाई कल गरेँ मैले गाउँमा हुनुहुन्छ भन्नुभयो अनि तपाईँले त अनि के मलाई त फोनसन गर्नुभएन त दसैँको बेला नि भने मैले अब आइजान त भने त्यति बेला अब भयो मम्मी अब तपाईँले अब काठमाडौँ हुँदा त फोन गर्नु भएन म अब किन आउनु भने मैले म रुएँ त्यति बेला एक्लै बसेर रुएर बसेँ घरमै कोठामै बसेर रुएर बसेँ म एक्लै बस्छु अहिले नि मम्मी बाबाहरूसँग कोहीसँग लिङ्कै छैन सानै बाहिर हिँडेँ काठमाडौँ आएर म उता स्वयम्भु भन्ने ठाउँमा बस्थेँ त्यति बेला मैले घर बनाउने काममा भारी नै बोकेँ भारी बोक्ने काम पनि गरेँ अनि प्लास्टर काम पनि गरेँ डन्डी फर्मा काम पनि गरेँ दुःख त मैले धेरै गरेँ काठमाडौँ आएर चाहिँ ड्राइभर खलासी धेरै बोल्छ केटीहरूसँग केटी धेरै पटाउँछ भन्नुहुन्छ तर म चाहिँ त्यस्तो छैन फेरि मलाई चाहिँ अब लाजै लाग्छ कि किन गरम बुढी छ होइन गरम बुढी त छैन त्यही पनि लाज लाग्छ बिहे भएको छैन है त बिहे भएको छैन भने चाहिँ अब यति राम्रो ड्राइभरको गर्लफ्रेन्ड छ कि छैन गर्लफ्रेन्ड त अब छ नि सर अब गर्लफ्रेन्ड त हुनै पऱ्यो नि अब अहिलेको जमानामा होइन एक एउटा त गर्लफ्रेन्ड भइहाल्छ नि त्यस्तै म अरूसँग चाहिँ त्यसरी लाग्दिनँ अरू अरूले भन्नुहुन्छ सिधै भन्छ नि केटीहरूले ड्राइभर खलासी काम छैन सिधै भन्नुहुन्छ कि अनि त्यति बेला चाहिँ मलाई जस्तो मनमा छुन्छ कि त्यति बेला चाहिँ अब अरूले गर्दा मलाई नि त्यस्तो भयो जस्तो लाग्छ कि म जुन बसमा हिँडेँ नि भाइरल चाहिँ थियो त्यति बेला अहिले अहिले नि भाइरलै छ बस चाहिँ सिन्धुपाल्छ कि छिटो सबिन लामा आयो भन्नुहुन्छ बाटोतिर खुसी लाग्छ होइन कहिले कहिले म ढोकामा नि हुन्छु दाइले चलाउनुहुन्छ गाडी त्यति बेला म अब पैसा उठाएर हुन्छ कहिले कहिले त दाइले चलाउनुहुन्छ भाइ बस्छ भाइ सामान सामान हाल्छ अनि भाडा उठाउँदाखेरि सबिन दाई बिग फ्यान भनेर आउनुहुन्छ खुसी लाग्छ मलाई जस्तो गाडी लाइन पनि एउटा एउटा नसा हो भन्छ नि हो यो साँच्ची हो एकदम नसा हो यो चाहिँ यो छोडेर अन्त जानै सकिँदैन है एकदम यो छोडेर अब अरू काम गर्न पनि सकिँदैन अब यो बानी लगाइसक्यो हामीलाई चाहिँ सजिलो लाग्छ अनि त्यही भएर छोड्न पनि सकिँदैन जस्तो यहाँबाट मुस्ताङ जानु पऱ्यो भने कति लिनुहुन्छ पैसा यहाँबाट मुस्ताङ जानलाई त अब भन्यो भने त अब सातवटा मान्छेको होइन अलि महँगो नै छ 1,10,000-20,000 चाहिँ गाडी मुस्ताङ पुगिन्छ जाने मात्रै हजुर आउने जाने आउने जाने हजुर एक दिनको भाडा मात्रै एक दिन होइन 5 दिन लाग्छ मुस्ताङ गराउनलाई पाँच दिनमा 1,10,000-20,000 हजुर नमस्कार दर्शकहरू रातो पर्दासहित सम्पूर्ण मिडियामा स्वागत छ म प्रेम पुनको तर्फबाट हामीले विगतदेखि नै टिकटकमा विभिन्न विषयवस्तुहरू राखेर आफ्नो चर्चा बटुल्न सफल विभिन्न व्यक्तित्वहरूको भिडियो सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ र आज फेरि पनि एउटा नयाँ विषयवस्तु तपाईँहरू समक्ष राख्दैछौँ खास गरी टिकटकमा युवा पुस्ताहरूको एकदमै धेरै बाहुल्यता छ युवा पुस्ताका धेरैजना व्यक्तिहरूले आफ्नो प्रतिभाहरू राखिरहनु भएको छ
यसै परिप्रेक्ष्यमा एकजना यस्तो युवा जसले टिकटकको माध्यमबाट एउटा राम्रो सन्देश दिइरहनु भएको छ उहाँले सानै उमेर छ उहाँको जम्मा 22 वर्ष मात्रै हुनुभयो तर उहाँले डिलक्स गाडी चलाउनुहुन्छ र सामान्यतया हाम्रो समाजमा चालक सहचालक अर्थात् ड्राइभर खलासीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति राम्रो छैन तर आज हामी तपाईँहरू समक्ष यस्तो चालक यस्तो ड्राइभरलाई प्रस्तुत गर्दैछौँ जसले टिकटकमा आफ्नो भिडियो राख्नुहुन्छ आफूले गाडी चलाएको गाडीको भिडियो राख्नुहुन्छ र तपाईँलाई यो भिडियो हेर्न बित्तिकै लाग्न सक्छ कि वा यति ह्यान्डसम पनि ड्राइभर हुन्छन् र होइन यति सानो उमेरको यति राम्रो पनि ड्राइभर हुन्छन् र अथवा यति चिटिक्क परेको गाडी होइन यति चिटिक्क परेको मान्छे पनि ड्राइभर हुन्छन् र जस्तो लाग्न सक्छ तर आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ र तपाईँले यदि टिकटक हेर्नुभएको छ भने पनि उहाँलाई टिकटकमा सबिन लामा उहाँको नाम हो र उहाँले टिकटकमा आफ्ना विभिन्न एक्टिभिटिजहरू राख्नुहुन्छ र धेरै प्रशंसा पनि बटुल्नु भएको छ र अब म कुराकानी सुरु गर्छु अहिलेको निकै नै चर्चित एकजना ड्राइभर चालक जसले आम युवतीहरूको मन पनि जित्नु भएको छ टिकटकमा भनौँ न त्यसरी अब म उहाँसँग कुराकानी सुरु गर्छु नमस्ते स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ एकदम आरामै छु है हजुर ए तपाईँको नाम सबिन लामा सबिन लामा हजुर है हजुर टिकटकमा चाहिँ प्रायः सिन्धु पाल्चोकी छिटो भनेर चिन्नुहुन्छ सिन्धु पाल्चोकी छिटो भनेर पक्कै पनि सबिन लामा जस्तो सामान्यतया अब हामीले ड्राइभर भन्न बित्तिकै ड्राइभर खलासी भन्न बित्तिकै मानिसको मानसिकता चाहिँ अलिकति फोरी अलिकति होइन अलिकति बुढो टाइपको होइन अलिक पेट पनि भुक्क उठेको त्यस्तो चाहिँ सम्झिन्छन् मान्छेले यदि ह्यान्डसम ड्राइभरलाई आज मिडियामा हामीले पहिलोपटक ल्याएको छौँ होइन तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अहिले मिडियामा इन्टरभ्यू दिइरहँदा मलाई चाहिँ यस्तो हो अब सकेसम्म प्रायः सबैजना यस्तो फोरी भएर नहिँड्नु होला सबैजनाले राम्रो तरिकाले हेरोस् ड्राइभर खलासीले भन्न चाहन्छु म चाहिँ अब सबैजनाले एउटै तरिकाले हिँड्नु परोस् ड्राइभर खलासी म जत्तिकै भएर हिँड्नु होस् तपाईँहरू पनि भन्न चाहन्छु म टिकटकमा चाहिँ मलाई अब यति ह्यान्सी मान्छे नि ड्राइभर हुन्छ र भन्नुहुन्छ अनि यति सानै उमेरमा नि यसरी गाडी यत्रो गाडी चलाउनुहुन्छ भन्नुहुन्छ प्रायःले मलाई प्रायःले पत्याउनुहुन्न ड्राइभर हो कि होइन भन्नुहुन्छ प्रायःले कमेन्टमा म भिडियो पठाइरहन्छु भिडियोहरू ड्राइभर गाडी चलाएको भिडियोहरू पठाइरहन्छु गाडीको भिडियोहरू हालिरहन्छु अनि यति ह्यान्डसम मान्छे किन ड्राइभर बनायो त होइन ह्यान्डसम मान्छे अब काम त गर्नु पऱ्यो अब ह्यान्डसम मान्छे भएर के भन्नु खानु त पऱ्यो काम त गर्नु पऱ्यो आफ्नो एउटा सिप हो सिप त्यही भएर सबैजनालाई म ड्राइभर खलासीहरूलाई भन्न चाहन्छु कि खलासी भन्न मतलब हाम्रो साथीहरू म जतिकै भएर यतिकै भएर हिँड्नु सकेसम्म दर्शकहरू अब हामीले अहिले उहाँहरूको यो गाडीभित्रै अन्तर्वार्ता गर्दैछौँ र गाडी पनि निकै नै चिटिक्क होइन धेरैजसो गाडीमा चाहिँ अब भित्र आउन बित्तिकै अलिकति गन्ध आउने टाउको दुख्ने हुन्छ र यहाँ चाहिँ भित्र पस्न बित्तिकै एकदमै मगमगमग बास्न आउने के छर्नु भएको छ गाडीमा त्यस्तो केही छर होइन सर छर्नु चाहिँ अब पर्फ्युम पर्फ्युम सर्फ्युम केही छैन होइन सफा चाहिँ पुरा सफा छ क्लिन छ सफा एनी टाइम सफै हुन्छ बाहिर गएर आउने बित्तिकै सफा अब तपाईँको यो सङ्घर्षको विषयमा कुरा गरौँ सिन्धुपाल्चोकी छिटो होइन अब यो ड्राइभर क्षेत्रमा चाहिँ कसरी आइपुग्नु हो तपाईँ म आएको त 16 वर्षदेखि आएको काठमाडौँमा आएको 15 वर्षदेखि एक वर्ष म अरू काम गरेँ त्यसपछि गाडी लाइनमा 16 वर्षदेखि छिरेँ 4-5 वर्ष गऱ्यो खलासी त्यसपछि बल्ल बल्ल भर्खर भर्खर ड्राइभर सिक्दै गयो अनि त्यसपछि गाडी चलाउँदा अहिले तपाईँले यो ब्लग्स हाँक्न थालेको चाहिँ कति भयो एक वर्ष हजुर है म साथीहरूलाई सबैलाई भन्छु म भर्खर एक वर्ष भएको साथीहरूलाई पनि थाहा छ प्रायः जसलाई टिकटकमा साथीहरूलाई पनि थाहा छ प्रायः मैले टिकटक चलाएको भर्खर कति 1.5 वर्ष त भन्यो 1.5 वर्ष भयो साथीहरूले प्रायः पहिला भन्नुहुन्थ्यो ड्राइभर हो कि खलासी हो तपाईँ भन्नुहुन्थ्यो म ड्राइभर होइन खलासी नै होइन कन्ट्र्याक्टर गर्छु म भन्थेँ म त्यति बेला अनि अहिले चाहिँ म ड्राइभरै गर्छु चलाउँछु दाइसँग चलाउँछु दाइले पनि चलाउनुहुन्छ म पनि चलाउँछु वर्ष चाहिँ कति वर्ष हुनुभयो म ट्याक्कै 22 वर्ष अहिले 22 वर्ष मात्रै 22 वर्ष धेर भएको छैन जस्तो अब यति ह्यान्डसम मान्छे होइन टिकटकमा चाहिँ कतिको प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ प्रेम त आई लभ यु मनपर्छ त धेरै आएको छ सर त्यो त अब होइन म हेरिरहन्छु कमेन्टमा धेरै आउँछ अब मलाई नि अब खै के भन्नु अब रिप्लाई नै दिन आउँदैन आई लभ यु अब के मन पऱ्यो भन्नुहुन्छ यति ह्यान्डसम मान्छे भन्नुहुन्छ मैले भिडियो सिडियो रिप्लाई गरेर आउँछु त्यसमा चाहिँ अब खासै मलाई भन्न नै आउँदैन गफ गर्न नै आउँदैन खासै अब त्यस्तो अरूसँग केटीहरूसँग अरू ड्राइभर खलासी त बोल्छ नि धेरै अब ड्राइभर खलासी भन्ने बित्तिकै मान्छेले अलिक छुट्टै तरिकाले हिँड्छ नि त
ड्राइभर खलासी धेरै बोल्छ केटीहरूसँग, केटी धेरै पटाउँछ भन्नुहुन्छ, तर म चाहिँ त्यस्तो छैन फेरि. मलाई चाहिँ अब लाजै लाग्छ कि किन घरमा बुढी छ. होइन घरमा बुढी त छैन, त्यही पनि लाज लाग्छ. बिहे भएको छैन है त बिहे भएको छैन भने चाहिँ अब यति राम्रो ड्राइभरको गर्लफ्रेन्ड छ कि छैन. गर्लफ्रेन्ड त अब छ नि सर, अब गर्लफ्रेन्ड त हुनै पऱ्यो नि अब अहिलेको जमानामा. होइन एउटा त गर्लफ्रेन्ड भइहाल्छ नि. त्यस्तै म अरूसँग चाहिँ त्यसरी लाग्दिनँ. अरू अरूले भन्नुहुन्छ, सिधै भन्छ नि केटीहरूले, ड्राइभर खलासी काम छैन, सिधै भन्नुहुन्छ कि. त्यति बेला चाहिँ मलाई नि जस्तो मनमा छुन्छ कि त्यति बेला चाहिँ, अब अरूले गर्दा मलाई नि त्यस्तो भयो जस्तो लाग्छ कि. सबैले त्यस्तो नगर्नु होला, सकेसम्म राम्रो भएर हिँड्नु होला भन्छु. तपाईँले त कपाल पनि टक्क मिलाउनु भएको छ होइन? कपाल मिलाएर यतिकै हो सर, जति होइन. म टक्क बेलुका सुत्छु अनि बिहान उठेर सर्लक्क नुहाउँछु, नुहाएर टक्क लगाएर कपाल सर्क पर्ने, टक्क लगाएर निक्लिने, त्यही हो. म बस्ने बौद्ध बस्छु. जस्तो गाडी चाहिँ तपाईँको कहाँ कहाँ चल्छ खास? गाडी मेरो यस्तो क्युमा चाहिँ सिन्धुपाल्चोक चौतारा चल्छ. अरू बेला क्यु सकेपछि 9-10 दिन चल्छ चौतारा, त्यहाँबाट चाहिँ अल टाइम रिजर्भ. रिजर्भ हजुर, अल नेपाल जान्छ. अल नेपाल हजुर. भनेपछि यदि तपाईँहरूलाई पनि अब यस्तो ह्यान्डसम ड्राइभरसँग चाहिँ कतै रिजर्भमा जानु पऱ्यो अथवा कतै टुरमा जानु पऱ्यो, मनाङ मुस्ताङदेखि लिएर नेपालका जुनसुकै पर्यटकीय स्थल अथवा कतै पिकनिकतिर जानु पऱ्यो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ. अब पक्कै पनि अब यो रिजर्भमा जाने भनिसकेपछि त अब कलेज होइन, अब कलेजका पनि थुप्रै स्टुडेन्टहरू आउँछन् होला होइन. अब के हुन्छ यहाँ आउने ग्राहक भनौँ न, प्यासेन्जरहरूको कुरा चाहिँ तपाईँलाई लिएर? अब मलाई चाहिँ अब सकेसम्म अरूले भन्नुहुन्छ, त्यो रिजर्भ जानेहरूले भन्नुहुन्छ, अरू गाडीको खलासीहरूभन्दा ड्राइभरहरूभन्दा तपाईँ चाहिँ अलि ह्यान्डसमै हुनुहुन्छ भन्नुहुन्छ होइन. खुसी नै लाग्छ त्यो पनि, अनि खुसी नै लाग्छ. नाच्नुहुन्छ मसँग, टिकटक बनाउनुहुन्छ प्रायःले. प्रायः मेरो यो बिचमा नाचेको भिडियो नि छ, भिडियो भाइरलै भएको थियो पनि, अनि मैले भिडियो नै हालेको छ. प्रायः म टुरमा गएको सबैले नचाइदिन्छु कि, म एकदम रमाइलो भन्नुहुन्छ. रिजर्भ जाँदाखेरि म गाडीभरि भएको पेसेन्जरलाई सबले नचाइदिन्छु, कहिले माथि छटमा चढ्ने, कहिले यहाँ बिचमा, कहिले अगाडि. प्रायः म नचाइरहेको हुन्छु सबैले, अनि रमाइलो लाग्यो भन्नुहुन्छ. जस्तो यहाँ अब केटीहरूले नम्बर माग्छ नि, माग्छ नम्बर सम्बर त माग्छन्, तर माग्छ म दिन्छु. त्यस्तो तरिकाले होइन, साथी तरिकाले बोल्नुहोस् म त्यस्तो तरिकाले होइन, अब अरू जस्तो होइन भनिदिन्छु म सिधै. मलाई खासै बोल्न चाहिँ आउँदैन कि सर, फेरि धेरै बोल्दिनँ म. अब यसो मुसुकै हाँस्दै चाहिँ सक्यो, अब धेरै बोल्न नि मन लाग्दैन. खाना खानु भयो अन्त खाइयो, अब त्यही त हो नि कुरा, सल्लाह लाग्यो भने त्यति हो. ओके, अनि जस्तो विगत लामो समयदेखि तपाईँले अब यो यातायात क्षेत्रमा बनाउन सङ्घर्ष गर्नुभयो होइन, अहिले अब डिलक्स चलाउनुहुन्छ, यो बिचमा चाहिँ अब थुप्रै दुःख पनि भोग्नु होला होइन, कि रमाइला पलहरू पनि छन् होला होइन. जस्तो पहिला चाहिँ जस्तो तपाईँ खलासी गर्नुहुन्थ्यो, कति वर्ष गर्नुभयो खलासी चाहिँ? मैले भने चाहिँ अहिले 22 वर्ष भने चाहिँ 5-6 वर्ष भयो. 5-6 वर्ष हजुर खलासी गर्नुभयो. हजुर, हिसाबै गर्नुपर्दा त्यति साह्रो फेरि मलाई हिसाब पनि आउँदैन, इङ्ग्लिस पनि आउँदैन मलाई त्यतिखेरि. कति पढ्नु भएको छ? मैले पढेको 9 पढेँ. 9 मात्रै पढ्नु? हजुर, 9 पढेर म गाउँबाट भागेर हिँडेँ अब त्यति बेला, सानैमा भागेर हिँडेँ. काठमाडौँ आएर म उता स्वयम्भु भन्ने ठाउँ बस्थेँ, त्यति बेला मैले घर बनाउने काममा भारी नै बोकेँ, भारी बोक्ने काम पनि गरेँ, अनि प्लास्टर काम पनि गरेँ, डन्डी फर्मा काम पनि गरेँ. दुःख त मैले धेरै गरेँ काठमाडौँ आएर, त्यहाँदेखि म काठमाडौँ आएदेखि चाहिँ गाउँ चाहिँ गएन. ए, गाउँ जानु भएन अहिलेसम्म? काठमाडौँ आएर गाउँ गएँ. किन अनि गाउँ चाहिँ किन नजानु भएको? होइन, अहिलेसम्म गाडी पनि छैन मलाई, अब एकैचोटि म पछि जाउँला भन्ने सोच्नुहोस्. अहिलेसम्म मलाई गाउँ पनि चिन्दैन प्रायःले. चिन्दैन? हजुर चिन्दैन. गाउँ त थाहा छ? गाउँ त थाहा छ, गइरहेको हुन्छु त्यही कालिङचोक जाने बाटो, त्यही हो, त्यही बाटो गइरहेको हुन्छु. यसो घर सर हेर्छु, घरमा चाहिँ छिरिएको छैन अहिलेसम्म. म भनेपछि तपाईँ काठमाडौँ आएदेखि घरमा छिर्नु छैन? म त्यही 16 वर्षदेखि आएको गाडी लाइनमा, त्यतिदेखि म छिरिहाँ. अनि घरमा चाहिँ को को हुनुहुन्छ? घरमा भन्ना मतलब काठमाडौँ हुन्छ सबैजना, मसँग चाहिँ त्यति लिङ्क छैन. भन्नाले बुवा आमा हुनुहुन्छ? बुवा आमा हुनुहुन्छ. दाइ भाइ दिदी बहिनी? दाइ हुनुहुन्छ, भाइ हुनुहुन्छ. दिदीहरू? दिदीहरू हुनुहुन्छ. दिदीहरू हुनुहुन्छ? हजुर, मम्मी बुवा हुनुहुन्छ. त्यति साह्रो लिङ्क चाहिँ छैन मसँग, म अहिले छुट्टै हो, त्यही भएर म घर पनि गएको छैन अहिले.
कस्तो जस्तो जन्मदिने बुवा आमा त माया त लाग्छ होला नि हैन माया लाग्छ होला तर खै अहिलेसम्म एकल पनि फोन गर्नु हुन्न चारबाट आउँदा नि फोन गर्नु हुन्न तपाईले पनि गर्नु भएको छैन म गर्छु मैले यसपालीको दशैंमा गरेको दशैंमा गरे कता हुनुहुन्छ भनेको म गाउँमा छु भन्नुभयो बुवाले मम्मीले मम्मीले कल गरे मैले गाउँमा हुनुहुन्छ भन्नुभयो अनि तपाईले त अनि के मलाई त फन्सन गर्नु भएन त दशैंको बेला नि भने मैले अब आइजान त भने त्यति बेला अब भयो मम्मी अब तपाईँले अब काठमाडौँ हुँदा त फोन गर्नु भएन म अब किन आउनु भने म रुएँ त्यति बेला एक्लै बसेर रुएर बसेँ घरमै कोठामै बसेर रुएर बसेँ म एक्लै बस्छु अहिले नि मम्मी बाबाहरूसँग कोहीसँग लिङ्गै छैन माया त लाग्छ मम्मी बुवा माया त लाग्छ होइन आफ्नो ठाउँमा माया नि गर्नुपर्छ पछि हेर्ने आफैले नै हो तर अहिले चाहिँ मम्मी बुवाले मलाई सकेसम्म टाढा नै छ किन अनि त्यस्तो सम्बन्ध चाहिँ किन बिग्रियो बुवा आमासँग के कारणले त्यस्तो सम्बन्ध त खै अब के हो के अब हामी तिन दाजुभाइ हो कान्छो छोरा मम्मी ड्याडीहरूसँग बस्नुहुन्छ म छुट्टै हजुर दाइले बिहे गर्नु भइसकेको छ दाइ छुट्टै बस्नुहुन्छ म नि छुट्टै बस्छु अनि त्यही हो म छुट्टै छु सानैदेखि छुट्टै हिँडेको छुट्टै छु म गाइडलाइनमादेखि छुट्टै छु छुट्टाको छुट्टै त्यही भएर अहिलेदेखि नै छुट्टै छु अब पछि हेरौँ के हुन्छ अब मम्मी बाबाहरूले के गर्नुहुन्छ मलाई अनि त्यही त अब यसरी अब टिकटकमा आजकल गर्दै हिँडिरहेको केटाको अब एउटा ड्राइभरको यति धेरै कहानी रहेछ भित्र आज बल्ल थाहा पाइयो होइन दुःख लाग्छ होला नि कहिलेकाहीँ त अब यस्तो होइन होइन सर अब यसो रुममा बस्दा चाहिँ दुःख लाग्छ बाहिर अरूको आएर त हाँसेरै हिँड्नु पऱ्यो नि दिल खुल्ला हाँसेर हिँड्नु पऱ्यो भित्र जति नै मनमा पीडा भयो नि बाहिर त हाँसेरै हिँड्छु म प्राय साथीहरूलाई थाहा हुँदैन मेरो यस्तो पीडा छ भने चाहिँ आज मैले इन्टरभ्यूमा मात्रै पहिलोचोटि भने अब चाहिँ साथीहरूलाई मैले कसैले भने पनि छैन कसैले भने छैन अहिले तपाईँको ठ्याक्कै आमासँग कुरा नभएको कति आमासँग कुरा नभए दसैँदेखि भएको हजुर दसैँमा एक कल भएको त्यही बेला हो त्यहाँदेखि भएन त्यहाँदेखि चाहिँ कल सल केही भएन भनेपछि अब यतिका वर्ष घरदेखि टाढा हुनुहुन्छ होइन केही तपाईँबाटै केही गल्ती भयो कि अथवा बुवा आमाले तपाईँहरूको केही चित्त तपाईँको केही चित्त दुखाउनु भयो कि म सानैमा भागेर हिँडेँ गाउँबाट पढ्दा पढ्दै त्यहाँदेखि भागेर हिँडेर म एक वर्ष काठमाडौँमा काम गरेँ फेरि गाउँ गएपछि फेरि गाउँ गएपछि अनि मलाई फेरि मम्मी बाबाले पनि खासै ऊ नगर्ने कि माया नगर्ने भन्न मतलब अब पछि हेर्नुहुन्छ नि उहाँहरूले नि अब चित्त दुखाउनुहुन्छ होला त्यही पनि माया नगर्ने खासै अहिले पनि कलसल गर्नुहुन्न त्यही भएर म टाढै बस्छु कि प्रायः म सिधै भन्छु मेरो मम्मी र ड्याडीलाई चाहिँ मम्मीले चाहिँ भन्नुहुन्छ सिधै पैसा मात्रै कुराउनुहुन्छ मलाई देखेँ कि होइन पैसा मात्रै मसँग त सधैँभरि त पैसा त आउँदैन म नि कमाउँछु हल्का आफूलाई नि लाउनु पऱ्यो खानु पऱ्यो त्यही हो त्यही भएर म टाढै भइदिएको सर अब के गर्नु सधैँभरि पैसाले त हुँदैन नि त मम्मी बुवालाई आफ्नै छोरालाई पनि सधैँभरि पैसा माग्ने कुरा त हुँदैन नि अवस्था हेरेर हुन्छ नि त त्यो पनि जे होस् अब तैँले केही गरिनस् अब भन्ने चाहिँ होला बुवा आमाको होइन गुनासो तपाईँप्रति हजुर तैँले केही गरिनस् तँ यस्तै यसै गरी हिँड भन्छ बुवा मम्मीले चाहिँ मैले दसैँ पनि भने अब म केही गरेर देखाउँछु तपाईँहरूको अगाडि अनि त्यसपछि छोरा भनेर सम्झिनुहुन्छ भने हाम्रो त्यति बेला चाहिँ दसैँमा चाहिँ त्यति अब मैले फलानी काटिदिएँ त्यसपछि त्यसपछि कुराकानी केही भएको छैन हजुर केही भएको छैन ल यदि उहाँहरूको बुवा आमाले हेर्दै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि हेर्दै हुनुहुन्छ होला तपाईँहरूले साँच्चीकै एउटा महान छोराकोलाई जन्म दिनुभएको छ जस्तो मलाई लाग्छ किनकि उहाँले जुन यो सानै उमेरमा यति धेरै प्रगति गर्नुभएको छ धेरैको एउटा प्रेरणाको स्रोत पनि बन्नुभएको छ कि युवा पुस्ताहरूले नेपालमै पनि केही गर्न सक्छन् लामो समयदेखि तपाईँ अब यो क्षेत्रमा हुनुहुन्छ होइन अब हाँसखेलको मोमेन्टहरू पनि होला नि त होइन हाँसखेल त धेरै हुन्छ रमाइलो एकदम रमाइलो गाइडलाइनमा त रमाइलो त अति रमाइलो यो गाइडलाइन छोडेर अन्त गयो भने चाहिँ काम गर्न सकिँदैन जस्तो लाग्छ मलाई त्यस्तो मोमेन्ट जहाँ तपाईँले अब थुप्रै ठाउँमा रिजर्भ गाइड लिएर जानुभएको छ होइन त्यस्तो कुनै ठाउँ छ अथवा तपाईँहरू गएको कि यो रिजर्भमा हामी गएको थियौँ त्यो टुरमा त्यहाँ लिएर गाडी लिएर गएको त्यो टुर चाहिँ एकदमै धेरै चाहिँ सम्झना आउने कि तपाईँलाई त्यस्तो कुनै छ मलाई सम्झना आउने चाहिँ मुस्ताङकै हो मुस्ताङकै माई फेभरेट मुस्ताङ मुस्ताङ त धेरै रमाइलो ठाउँ पनि हो मलाई जति गए नि पुग्दैन मुस्ताङ चाहिँ त्यस्तो राम्रो एकदम
मेरो गाडीमा जाने मान्छेहरूले पेसेन्जरहरूलाई पनि भन्छु म प्रायःलाई मेरो फेभरेट ठाउँ चाहिँ यही हो भन्छु म एकदम रमाइलो लाग्छ क्या मलाई मुस्ताङ जति गए पनि पुग्दैन अहिलेसम्म कतिपटक जानुभयो म अहिलेसम्म त भनेर त 20 जति गएछु 20 भन्दा धेरै गएछु त्यही पनि अझै पुग्दैन अझै पुग्दैन है त्यो ठाउँको खाना मिठो बस्नेदेखि लिएर सबै मिठो कि सब थोक राम्रो एकदम रमाइलो लाग्छ त्यही पनि घुम्न जाँदाखेरि ग्रुपमा घुम्दा चाहिँ झन् रमाइलो कि ग्रुपमा चाहिँ एकदम रमाइलो ओके अब तपाईँले टिकटक चलाउनुहुन्छ होइन अब टिकटक बनाउनुपर्छ भन्ने चाहिँ कहिले सोच्नुभयो कसरी बनाउनुभयो टिकटक बनाए चाहिँ मैले पहिलो लकडाउनमा म खासै चलाउँदैन थिएँ हेर्थेँ मात्रै पहिलो लकडाउन सकिसकेपछि पछि चलाएँ मैले टिकटक चाहिँ बिस्तारै बिस्तारै चलाउँदै गएँ सुरुको मेरो बस चाहिँ इभरग्रिन भन्ने थियो एउटा साथीहरूले प्रायःले हेर्नुहुन्छ होला इभरग्रिन भन्ने इभरग्रिन बस थियो त्यसपछि इभरग्रिन पछाडि एसएमएस एसएमएस पछाडि यो बेबो तिनवटा तिनवटा हजुर भाइरल भने चाहिँ त्यो तिनवटा बस म जुन बस हिँड्ने नि भाइरल चाहिँ थियो त्यति बेला अहिले अहिले नि भाइरलै छ बस चाहिँ सिन्धुपाल्च कि ठिटो सबिन लामा आयो भन्नुहुन्छ बाटोतिर खुसी लाग्छ होइन कहिले कहीँ म ढोकामा नि हुन्छु दाइले चलाउनुहुन्छ गाडी त्यति बेला म अब पैसा उठाइरहेको हुन्छ कहिले कहीँ त दाइले चलाउनुहुन्छ भाइ बस्छ भाइ सामान सामान हाल्छ अनि भाडा उठाउँदाखेरि सबिन दाई बिग फ्यान भनेर आउनुहुन्छ खुसी लाग्छ मलाई धेरैवटा टिकटक त अब त्यो हर्न बजाएर होइन त्यो गइरहेको भिडियोहरू पनि एकदमै धेरै देखिन्छ कि टिकटकमा प्राय सोध्नुहुन्छ साथीहरूलाई नि यो यस्तो भिडियो कुन मोबाइलबाट बनाउनुहुन्छ कसरी बनाउनुहुन्छ भन्नुहुन्छ म चाहिँ अब भिडियो आइफोनले बनाउँदिनँ म रेडमी मोबाइलले बनाउँछु रेडमी मोबाइल देखाइदिनु न टिकटक बनाउने मोबाइल चाहिँ मैले रेडमी हजुर रेडमी नोट 9 हो यसबाटै बनाउँछु म एडिट गर्छु अनि हाल्छु आइफोन आइफोन भन्दा नि बढी आउँछ भिडियो त चर्क आउँछ भन्नुहुन्छ साथीहरूले अनि म फेरि मिलाएर खिच्छु नि त अलि स्लो फास्ट स्लो मोसन बनाएर अनि साथीहरूले मन पराइदिनु हुन्छ त्यहीबाट भाइरल हुन्छ नि अब बिस्तारै बिस्तारै जस्तो अहिले अब तपाईँलाई धेरैले चिन्नुहुन्छ होइन अब धेरैले चिन्दा चाहिँ कस्तो लाग्दो रहेछ मनमा प्रायः म कुन अवस्थामा भेट्छ कहिले म अब कहिले गाडीको टायर फेल्टाएको बेला भेट्छ होइन कहिले कता के गरिरहेको बेला भेट्नु छ तर मलाई चाहिँ लाज लाग्छ फेरि टिकटकको दाइ होइन सबिन दाई होइन भन्नुहुन्छ हो भन्छु मलाई लाज लाग्छ त्यही पनि अनि उहाँहरू आउनुहुन्छ टिकटक छिटो बनाउनुहुन्छ खुसी लाग्छ त्यही हो जस आफूले आफूलाई लाग्छ जस साराले चिन्ने भएछ जस्तो लाग्छ अब जस्तो रिजर्भमा जानु पऱ्यो भने चाहिँ अब कसरी कन्ट्याक्ट गर्ने त जस्तो अब यही भिडियो हेरेर कसैले अब म हो अब म सबिनजीकै गाडीमा चाहिँ रिजर्भमा जान्छु भन्नुभयो भने मेरै गाडीमा जानुहुन्छ भने चाहिँ मलाई टिकटकमा फलो गर्नुहोस् फलो गरेपछि म्यासेज गर्नुहोस् म्यासेज मैले अन गराएको छ म्यासेज आउँछ मेरोमा म्यासेज गर्न सक्नुहुन्छ कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसपछि रिजर्भ जानलाई हो रेडी रेडी हजुर है हजुर जस्तो रिजर्भमा चाहिँ जस्तो यहाँबाट मुस्ताङ जानु पऱ्यो भने कति लिनुहुन्छ पैसा यहाँबाट मुस्ताङ जानलाई त अब भन्यो भने त अब फेरि सात करोडलाई मान्छेको होइन अलि महँगो नै छ 110,000-120,000 चाहिँ गाडी मुस्ताङ पुगिन्छ जाने मात्रै हजुर आउने जाने आउने जाने हजुर एक दिनको भाडा मात्रै एक दिन होइन 5 लाग्छ मुस्ताङ गएर आउनुलाई पाँच दिनमा 110,000-120,000 त्यतिमा चाहिँ मिलाएर हजुर त्यतिमा चाहिँ हजुर होइन जस्तो अब यो ड्राइभिङ क्षेत्रमा खास गरी अब तपाईँ जस्तो युवा पुस्ताहरू हुनुहुन्छ होइन यो धेरैलाई प्रेरणा पनि बन्न सक्छ कि तपाईँको भिडियो हेरेर म पनि भोलि होइन सबिन जस्तै एउटा राम्रो ड्राइभर बन्छु भन्ने पनि त कसैको चाहना होला नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त्यो चाहना चाहिँ धेरैको छ म जतिकै बनेर देखाउनु राम्रो हुनु अरूले हेर्दा नि छि भन्ने नहोस् त्यही हो राम्रो भएर हिँड्नु म जतिकै माथि पुगोस् भन्छु म चाहिँ अनि के भन्नाले जिन्दगी त अब गाडी त तपाईँले ड्राइभ गर्नुहुन्छ होइन लाइफलाई ड्राइभ गर्नलाई के आर्थिक कुराहरू पनि त मेन कुरा हो होइन यो कति हुन्छ यो सन्तुष्ट हुनुहुन्छ मलाई त यो गाडी लाइनमा खुसी छु अब गाडी नै अब भर त म 22 हुँदैछ अब अलिक पछि त 2-3 पछाडि त म नि गाडी लिन्छु गाडी लिन्छु आफै चलाएर आफै लिने भएपछि त कमाउने भइहाल्छ नि त्यति बेला अनि गर्दै गर्दै गएपछि माथिसम्म पुग्छ कि भन्ने अहिले पनि त अब ड्राइभरलाई नर्मल्ली त राम्रै होला नि स्यालेरी त तपाईँलाई स्यालेरी हुँदैन हाम्रो दिनको हुन्छ ए दिनको हुन्छ हजुर दिनको टिपको भत्ता हुन्छ ए कति हुन्छ एक टिप भन्दा मतलब आज म यहाँबाट गएँ नि चौतारा चौतारा गएपछि बेलुका फर्किन्छ त्यही 1,000-1,500 हुन्छ भनेपछि टिपको त्यति हुने हजुर जस्तो मुस्ताङको छुट्टै हुन्छ होला मुस्ताङको पनि त्यही हो स्यालेरी चाहिँ हाम्रो 5,000 हुन्छ धेरै हुँदैन सबैजना तर्सिनुहुन्छ 5,000 मात्रै हो भन्नुहुन्छ तल 5,000 हजुर टिप अनुसार अब
के भन्छ डेली पऱ्यो भने अब कति हुने भयो 30,000 थियो 45,000-50,000 जति कमाई हुने भयो हजुर महिनामा रेगुलर महिनाभरि भयो भने 50,000 हजुर है जस्तो गाडी लाइन पनि एउटा एउटा नसा हो भन्छन् नि हो यो साँच्ची हो एकदम नसा हो यो चाहिँ यो छोडेर अन्त जानै सकिँदैन है एकदम यो छोडेर अब अरू काम गर्न पनि सकिँदैन अब यो बानी लाग्छ हामीलाई चाहिँ सजिलो लाग्छ अनि त्यही भएर छोड्न पनि सकिँदैन ल अब कुराकानीको अन्तिममा छौँ र अन्तिममा उहाँले अब मेरो गर्लफ्रेन्ड छ भनिसक्नु भएको छ उहाँलाई लाइन हान्ने काम चाहिँ नगर्नु होला होइन त्यो चाहिँ मेरो गर्लफ्रेन्ड चाहिँ छ है भन्छु गर्लफ्रेन्ड छ ट्रु लभ हो लभ परे त भइसक्यो एक वर्ष भर्खरको एक वर्ष भयो त्यही हो कसो बिहे गर्ने भन्ने नै योजना छ कि के छ बिहे त गर्नुपर्छ नि सर अब सधैँभरि यतिकै त हुँदैन अब बिहे गर्नुपर्छ होइन जो जोसँग अहिले तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ नि हजुर उहाँसँग नै बिहे हुन्छ गर्नुपर्छ भन्ने छ कि अथवा होइन अब हेर्दैछौँ भन्ने छ कि छ होइन उसँगै बिहे गर्ने बिहे गर्नु त है हजुर त्यसरी छोड्नु हुँदैन त्यसरी कसैले पनि नछोड्नु साथीहरूले पनि एकदम धेरै माया गर्नुहुन्छ म त एकदम लास्टै माया गर्छु हो हजुर उहाँले हेरिरहनु भएको होला यो भिडियो अब उहाँले हेरिरहनु भयो भने अब मनमा जस्तो हुन्छ ए ओके ल अब कुराकानीको अन्तिममा छौँ र ठिक छ तपाईँले यो अमूल्य समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद जसरी एउटा युवा पुस्ताको माझमा तपाईँ लोकप्रिय हुनुहुन्छ होइन गाडी चलाएर त्यसरी अरू धेरैजनालाई पनि तपाईँको भिडियो हेरेर एउटा प्रेरणा मिलोस् भन्ने हाम्रो चाहना हो अब अन्तिममा समस्त दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ जसले तपाईँले हेरिरहनु भएको छ सबैजनाले हेरिदिनु भयो कमेन्ट पनि गरिदिनु होला अनि मेरो टिकटकमा गएर फलो गर्नु नि होला तपाईँहरूले नहेर्नु हेर्नु भएको छैन भने सबिन लामा 275 छ सबैजनाले गएर फलो गरिदिनु होला कमेन्ट गर्नु होला अवश्य म फलो ब्याक पनि दिन्छु त्यही भन्न चाहन्छु मैले हस् थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू